नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। पर्यटन देशको भरोसाको क्षेत्र हो। पर्यटनबाट देश विकासको लक्ष्य पनि लिएको छ सरकारले, तर कहिलेकाहीँ यही भरोसाले धोका दिँदो रहेछ। पर्यटक बनेर नेपाल छिर्ने गलत व्यक्तिका कारण पर्यटनमा टेवा नपुग्ने तर अपराधले सीमा नाग्ने हुँदो रहेछ। पछिल्लो समय लागु औषध कारोबारका घटनाहरूमा पर्यटक भिसा बोकेर नेपाल छिरेका विदेशीहरू श्रृङ्खलाबद्ध रूपले संलग्न देखिएपछि तस्कर पर्यटकहरूबारे सचेत हुनुपर्ने भएको छ। धेरै विदेशी तस्करहरू सजिलै प्राप्त हुने पर्यटक भिसा बोकेर नेपाल छिर्छन्, सँगसँगै छिराउँछन् लागु औषध पनि। नेपाल बस्दाको समयमा पनि उनीहरू लागु औषधको कारोबारलाई नै मलजल गरिरहेका हुन्छन्। कसरी पर्यटक बनेर आउनेहरूले चलाइरहेका छन् लागु औषध कारोबारको अवैध धन्दा, यो हेर्नुहोस्। पछिल्लो समय नेपाल आएका केही विदेशीहरू लागु औषध कारोबारमा सक्रिय हुन थालेको खबरबाट प्रहरी बेखबर छैन। प्रहरीले पटक पटक त्यस्ता कारोबारीलाई पक्राउ पनि गरेको छ। प्रहरीले पक्राउ गरेको लागु औषध कारोबारीको संख्याले नेपाल आएका पर्यटकको असली परिचय दिएको छ। मिति 2068 साल चैत 24 गते लागु औषध नियन्त्रण शाखा कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएको टोलीले जेट एयरवेजको उडान नम्बर 9W261 को उडानद्वारा काठमाडौँबाट दिल्ली प्रस्थान गर्न लागेका पासपोर्ट नम्बर 3717812323 बाहक 36 वर्षीय चेक रिपब्लिकन नागरिक हाकर ब्याकलबले साथमा लिएको झोलामा रहेको अन्य झोलाहरू एवं हटकेसभित्र फल्स बटन बनाई लुकाई छिपाई लैजान लागेको अवस्थामा अवैध लागु औषध 5 किलो 850 ग्राम फेला परेको थियो। उनलाई प्रहरीले लागु औषध सहित पक्राउ गरेको थियो। 45 वर्षका क्रिस्टियन पिटर स्टिग्लर पनि पर्यटक बनेर नेपाल आएका थिए, तर उनको उद्देश्य नेपालमा घुम्नु थिएन। उनी एक चरेस कारोबारी थिए। उनी नेपालबाट चरेसको कारोबार गर्ने अवैध लागु औषध कारोबारी हुन् भन्ने कुरा प्रहरीले पत्ता लगाएको थियो। उनले नेपालमा बसी विभिन्न कार्गो तथा कुरियर मार्फत अवैध लागु औषध चरेस विदेश पठाउने धन्दा गरेका थिए। ती पर्यटकलाई लागु औषध नियन्त्रण इकाइले विदेश पठाउन लागेको अवस्थामा 1 किलो 140 ग्राम चरेस तथा 900 ग्राम संकित अवैध लागु औषध सहित पक्राउ गरेको थियो। त्यस्तै मिति 2068 साल फागुन 5 गते 7139116697 पासपोर्ट बाहक 51 वर्षीय रसियन नागरिक इल्डुस क्यापकेप काठमाडौँको गौचरणबाट पक्राउ परेका थिए। पर्यटक बनेर नेपाल आएका रसियन नागरिकले नेपालको चरेस विदेशमा लगेर चखाउने प्रयास गरेका थिए। कतार एयरको QR355 उडानद्वारा काठमाडौँबाट दोहा हुँदै मस्को जाने क्रममा 7 किलो 500 ग्राम अवैध लागु औषध चरेस सहित उनी पक्राउ परेका थिए। 2068 साल पुस 18 गते थाइल्यान्डकी सुपरियट मेन्टोस नाम गरेकी एक महिला थाइल्यान्ड जान नेपालको ट्रान्जिट हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्छिन्। 9515444 नम्बरको पासपोर्ट बोकेकी मेन्टोस 19 गते राति 11:30 बजे नेपाल एयरलाइन्सको 0415 नम्बरको विमानबाट थाइल्यान्ड जाने तयारीका साथ विमानस्थल पुग्छिन्। पेरु अर्जेन्टिना लगायतका विभिन्न देश हुँदै 1 किलो कोकेन लिएर नेपाल आएको उनी प्रहरीको फन्दामा पर्छ। यी केही मुख्य प्रतिनिधि पात्रहरू हुन् जो पर्यटक बनेर नेपाल छिरेका लागु औषध कारोबारी थिए। पछिल्लो समय नेपालको चरेसको माग बढेपछि विदेशीहरू नेपाली चरेसको कारोबारमा लागेका छन्। नेपाल आउने पर्यटकको बारेमा राम्रोसँग विवरण राख्न नसक्दा यस्ता कारोबारी बढ्ने गरेको प्रहरीको भनाइ छ। कतिपय फेरि अब युरोप अमेरिकामा चाहिँ नेपालको ह्यासिसको डिमान्ड छ, यसले आउँदाखेरि अलिकति लिएर आइजाउन भन्ने पनि हुन्छ।
र यहाँबाट लिएर जान सक्यो भने त उहाँ आएको ट्रिपहरूको पैसा सबै उठ्ने भयो। त्यसले गर्दा अधिकांश त नभनौँ तर धेरै एकदम कमन जस्तो रूपमा कसो देखिन्छ नि सानोतिनो, अनि उसले यहाँ आएपछि नेपालबाट जानको लागि त अब मूर्तिहरू किन्ने हो, काठको पनि सामानहरू किन्ने हो अथवा गलैँचा किन्ने हो सानोतिनो, अनि त्यसमा चाहिँ कन्सिल गरेर ह्यान्डिक्राफ्टको आइटम्सहरू किन्यो अनि त्यसमा कन्सिल गरेर चाहिँ पठाउने अथवा सँगै लिएर जान पनि जाने त्यो खालको चाहिँ स्थितिहरू पनि देखिएको छ। विभिन्न बहानामा नेपाल चिरेका विदेशीप्रति ध्यान दिन नसक्नु र उनीहरूको गतिविधिबारे चासो दिन नसक्दा यस्ता कारोबारीको सङ्ख्या बढेको प्रहरीको भनाइ छ। नेपाल आएको अधिकांश कारोबारी सामान्य होटलहरूमा बस्ने गरेको र नेपालको कारोबारीसँग मिलेर उनीहरूले नेपाली चरेसको व्यापारमा संलग्नता देखाउन थालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। टुरिस्ट त सबै अमेरिकन छ, अमेरिकन, फ्रेन्च, रसियनहरू पनि अधिकांश देशकाहरू देखिन्छ। त्यस्तो एकाद अब हामीले चाहिँ नै कति लास्ट वन एन्ड हाफ इयरको बिचमा चाहिँ नि 60-61 चाहिँ नि त्यो टुरिस्टहरूलाई त्यो मतलब विदेशीहरूलाई चाहिँ पक्राउ गरेको छ, जो चाहिँ टुरिस्टको रूपमै यहाँ छ। र उनीहरू ठुल्ठुलो बल्कमा गर्ने मान्छेहरू त यहाँ आउँदैन, ऊ त बाहिर बसिरहन्छ, यहाँ नेपालको करियरहरूलाई उपयोग गरिरहन्छ। तर सानोतिनो चाहिँ 7 किलोसम्म लिएर जाने, अब एकजना रसियनले हामीलाई पक्राउ गरेको छ 2 महिना अगाडि, 6-7 किलोसम्म बोकेर आफै क्यारी ह्यान्ड क्यारी गरेर लिएर जानेहरू पनि छन्। र यो स्पेसिफिक कन्ट्री यही भन्दा पनि सबै कन्ट्रीका, तर अब अलिकति त्यस्तो अब लागु पदार्थको दुर्व्यसनमा रहेका अथवा लागु पदार्थको मतलब कारोबारको बारेमा जानकारी राखेका, त्यसको मूल्यको बारेमा जानकारी राखेका, त्यसको मागको बारेमा जानकारी राखेका मान्छेहरू चाहिँ यतातिर चाहिँ नि अलिकति भएको र जो चाहिँ नि झोसे लगायतका अथवा थमेलमा पनि अब भन्नुहोस् न आफै चाहिँ नि हासिसहरू चाहिँ प्रयोग गर्ने, त्यो स्मोक गर्ने, त्यस्तै खालको मान्छेहरूले क्यारी पनि गर्ने त्यो खालको प्रवृत्ति। नेपालमा पर्यटकहरू प्रतिको नीति पनि खुकुलो भएकोले उनीहरूमाथि निगरानी कम भएको प्रहरीको भनाइ छ। सिस्टम पनि वास्तवमा हामीले अपडेट गर्न सकेका छौँ, जस्तो इमिग्रेसनमा पनि अब कोही मान्छे इन्ट्री गर्यो भने कहिले इन्ट्री गर्यो त्यो कम्प्युटराइज सिस्टम भएर उसको चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ पासपोर्ट त्यहाँ लिएपछि पासपोर्ट उसको एक्टिभिटी सबै त्यसमा चाहिँ रेकर्डेड हुने र कहिले ऊ चाहिँ यहाँबाट एक्जिट गर्यो भन्ने हुने र उसको त्यो भयो भने उसको गतिविधि रुवाज गर्न पनि सहिलो हुन्थ्यो। पुलिसलाई पनि वास्तवमा कुनै खालको इन्फर्मेसन आउँदा त्यसमा भेरिफाई गर्न सहिलो, तर हामी कहाँ चाहिँ अलिक समस्या छ त्यो त्यसरी हामी कम्प्युटराइज सिस्टममा अहिलेसम्म जान सकिसकेका छौँ, अब जाने प्रक्रियामा त छौँ। एकातिर त्यस पनि अर्कोतिर फेरि अब टुरिस्टहरू विदेशी खैरोशाला भनेपछि अलिकति अलि लिबरल प्रकारले हेर्ने हाम्रो टेन्डेन्सी पनि छ, सिक्युरिटी एजेन्सी लगायतको अरू एजेन्सीहरू पनि ए अब विदेशी हो, अब हाम्रो पाहुना हो, यहाँ घुम्न आएको छ, के खर्च पनि गराएछ, हाम्रो इकोनोमीलाई पनि अलिकति सपोर्ट गराएछ भन्ने प्रकारले अलिकति त्यसरी हेर्ने खालको प्रवृत्ति पनि छ, त्यसले गर्दा त्यो बेनिफिट पनि उनीहरूलाई चाहिँ वास्तवमा छ। त्यसैले पर्यटक व्यवसायदेखि सरकारसम्मले पर्यटकको नाममा नेपाल छिरेका विदेशीहरूको बारेमा ध्यान नदिने हो भने यस्ता थुप्रै कारोबारले नेपाललाई लागुसत कारोबारको थलो बनाउँछ। यी प्रसङ्गहरूले नेपाल भित्रिने विदेशीहरूमा कडाई गर्नुपर्ने देखिएको छ। भिसा प्रक्रियामै कडाई गर्ने हो भने पनि तस्कर पर्यटकहरू नेपाल भित्रिँदैनन्। विदेशी पर्यटक तस्करहरूबारे समयमै नसोच्ने हो भने नेपालको लागु औषध कारोबारमा अन्तर्राष्ट्रिय गिरोहले जरा गाड्न सक्छ, जति बेला हाम्रा सुरक्षा संयन्त्रहरू असफल साबित हुन सक्छन्। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छ, कतै नजाने। स्वागत छ, तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। 4 महिना अगाडि नेपाल प्रहरीको लागु औषध नियन्त्रण इकाइले ठूलो परिमाणमा अवैध लागु औषध चरेससहित एउटा मुख्य गिरोहको नाइकेलाई पक्राउ गरेसँगै एउटा गिरोहको समाप्त भएको निष्कर्ष निकाल्यो।
कारोबारी लक्ष्मी चौधरी को पक्राउ पश्चात प्रहरीले निकालेको निष्कर्ष त्यति बेला गलत साबित भयो जति बेला लक्ष्मी चौधरी का छोरा उमेश चौधरी 1080 किलो चरेस सहित पक्राउ परे। प्रहरीले दावी गरे भन्दा ठीक विपरीत लक्ष्मी को गिरोह को जिम्मा उनकै छोरा उमेशले लिएका मात्रै थिएनन्, कारोबार को रूट समेत परिवर्तन गरिसकेका थिए। चार महिना अगाडि लागू औषध नियन्त्रण इकाइले सबैभन्दा ठूलो परिणाममा अवैध लागू औषध चरेस सहित एउटा मुख्य गिरोहको नायकलाई पक्राउ गरेपछि नेपालबाट अन्तर्राष्ट्रिय बजारमा लागू औषधको कारोबार गर्ने एउटा समूह सकिएको बताएको थियो। प्रहरीले त्यस समूहका नायक लक्ष्मी चौधरीलाई पनि पक्राउ गरेको थियो। लक्ष्मी पक्राउ पर्नुलाई प्रहरीले ठूलै सफलता ठानेको थियो, तर प्रहरीको त्यो अनुमान गलत भएको छ। लक्ष्मी प्रहरीको फन्दामा परेपछि उनको त्यो कारोबार छोराले सम्हालेको खबर पनि प्रहरीले पाएको थियो। उनका छोरा उमेश चौधरीले महोत्तरीमा बसेर कारोबार सम्हालेका थिए। लगातार रूपमा नेपाली चरेस विदेशी बजारमा पुर्याउँदै आएको यो समूहले लक्ष्मी पक्राउ परेपछि पुरानो रूट समेत परिवर्तन गरेको थियो। उमेशले आफ्नो धन्दाको बजार चाइनातिर विस्तार गरेको खबर प्रहरीले पाएको थियो। अन्तर्राष्ट्रिय बजारमा नेपालमा उत्पादन भएका चरेसको माग बढ्न थालेको खबर नौलो थिएन, तर चौधरीले यस पटक 1080 किलो चरेस चाइना पुर्याउने तयारी गरेका थिए। अरनीको राजमार्गबाट चाइनाको बजार लैजान लागेको अवस्थामा उमेश प्रहरीको फन्दामा परे। लक्ष्मी चौधरी भन्ने एकजना मान्छे मेन मान्छे भनेर हामीले लिएका थियौँ, तिनको पनि तिनको भन्नु छ तिनको चाहिँ त्यो चेनमा चाहिँ माथिल्लो लेभलमा बसेर काम गर्ने राजनन्द्र शाह भन्ने यसमा आएको छ, र यो तिनजना र त्यो अघिको चारजना सहित मान्छेहरू पक्राउ गर्दाखेरि हाम्रो जुन एउटा मेन एउटा वन अफ हामीले धेरै चेन्जहरू छन् त्यहाँ तिन चारवटा चाहिँ त्यो लेभलको काम त्यो सेक्टरमा काम गर्ने तिनवटा विशेष चाहिँ एउटा अर्को सहायक चारवटा चाहिँ चेनहरू मात्रै एउटा महत्त्वपूर्ण चेनलाई हामीले बस्ट गर्न चाहिँ सफल भएको। लक्ष्मी जेल परेपछि उमेशको लागि मुख्य सहयोगी पात्र राजनन्दन शाह बनेका थिए। राजनन्दन पनि विगत 10 वर्षदेखि नेपालको चरेसको व्यापार गर्दै आएका कुख्यात कारोबारी थिए। नेपालबाट अन्तर्राष्ट्रिय बजारमा चरेसको कारोबार गर्ने मुख्य गिरोह मध्येका एक राजनन्दन 6 वर्षदेखि प्रहरीको पक्राउ सूचीमा थिए। लामो समयदेखि महोत्तरीबाट चरेसको व्यापार गर्दै आएका उनी अन्तत प्रहरीको फन्दामा परेका छन्। महोत्तरी भोटलियाका राजनन्द शाह यसपटक 1080 किलो चरेसको चिपेट लिएर चाइना जाँदै गर्दा प्रहरीको फन्दामा परेका हुन्। नेपालको चरेस चाहिँ इन्डियाभर थर्ड वर्ल्डमा मात्र होइन कि चाइनामा पनि एक्सपोर्ट हुन थालेको कुराको एउटा ठोस प्रमाण चाहिँ हो। त्यसमा चाहिँ हामीले चाइनामा रिसिभ गर्नको लागि रिसिभ गर्ने पार्टीको पनि आइडेन्टिफिकेसन चाहिँ गरिसकेका छौँ, र त्यसमा चाहिँ अब अनुसन्धानको अब हामी चाइनिज अथोरिटीसँग यसमा छलफल गरेर अनुसन्धानलाई अगाडि बढाउने चाहिँ क्रममा छौँ। प्रहरीले शाहसँगै मकवानपुरका दिलबहादुर मगर महोत्तरीका उमेश चौधरीलाई पनि पक्राउ गरेको छ। युरोप अमेरिका मात्रै कारोबार हुने गरेको नेपाली चरेसको माग चाइनामा बढेपछि कारोबारीले त्यतातिरको रुट बनाउन थालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। 6 वर्षभन्दा पनि अगाडि नै काम गरेर वान्टेड लिस्टमा 6 वर्ष अगाडि नै भइसकेको हुनाले यो लामो समयदेखि यिनीहरूले चाहिँ काम गरेका थियो। यिनीहरू खास गरिकन यिनीहरूको सप्लाई चाहिँ इन्डिया हुने गरेको थियो, र इन्डियाभन्दा चाइनामा बढी माग र बढी पैसा चाहिँ चाइनाबाट हुन्छ हुनाले अब बिस्तारै चाइनातिर डाइभर्ट गर्ने त्यो खालको चाहिँ स्थिति चाहिँ देखिएको छ। नेपालमा केही मुख्य समूह चरेस कारोबारीमा संलग्न भएको प्रहरीले बताएको छ। तिनै मुख्य मध्ये एउटा समूह राजनन्दन समूह थियो। यसअघि नेपालको चरेस भारत हुँदै युरोप अमेरिकाको बजारमा पुग्थ्यो, तर अब त्यो रुट परिवर्तन भएको छ। सडकबाटै चरेस लैजाने बाटो फेला परेपछि कारोबारीले रुट र बजार समेत नयाँ बनाएको प्रहरीको भनाइ छ। भारतको बाटोमा मात्रै बढी सक्रिय हुने गरेका कारोबारीहरू चाइनाको बाटोमा सक्रिय हुनुले चरेस कारोबारको सञ्जाल विस्तारलाई थप फराकिलो बनाएको छ। यसरी समूहका नाइकेको पक्राउ पश्चात अर्को नाइके जन्मने र प्रहरीको आँखामा छारो हाल्न चरेस कारोबारको रुट समेत परिवर्तन गर्ने गिरोहरू अझै सक्रिय छन्। त्यसैले प्रहरीले हतारिएर कुनै अमुक समूह समाप्त भयो भन्नु गलत हुनेछ, किनकि कारोबार
अझै बढ्दै गएको प्रहरीकै तथ्याङ्कले देखाउँछ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै न स्वागत छ। तपाईं क्राइम स्टोरीमा हुनुहुन्छ। भनिन्छ अपराध दण्डनीय हुन्छ, तर निअपराध व्यक्ति पनि दण्डित हुन सक्छ जति बेला न्याय प्रणाली असफल हुन्छ। जब प्रहरी अनुसन्धान पूर्वाग्रही हुन्छ तब एउटा निर्दोष मान्छे पनि वर्षौंसम्म जेलमा पर्न सक्छ। जापानको जेलमा कालो 15 वर्ष बिताएर फर्किएका गोविन्द मैनाली त्यसका एक उदाहरण बनेका छन्। एक महिलाको बलात्कारपछि हत्याको आरोप लागेका मैनाली 15 वर्षपछि जापानी उच्च अदालतको फैसलाबाट निर्दोष साबित भए। जापानी अनुसन्धानकर्ता र न्यायालयको असफलताका कारण उनले जेलमा लामो समय बिताउनु पर्यो। नेपालका जेलहरूमा पनि अनुसन्धान प्रक्रिया र न्यायिक त्रुटिका कारण बस्न बाध्य पारिएकाहरू धेरै नै छन्। अपराध गर्ने जो कोही कारवाहीको भागीदार बन्नुपर्छ। बरु 100 जना अपराधी छुटुन् तर 1 जना पनि निर्दोषले सजाय पाउनुहुन्न न्यायको मान्यतालाई जापानी घटनाको पाठ लिँदै नेपालमा लागू गर्न आवश्यक छ। विश्वका शक्तिशाली र विकसित देशहरूमध्ये जापान अघिल्लो स्थानमा रहेको मुलुक हो। जापानको आर्थिक तथा प्राविधिक विकासले अन्य मुलुकलाई पछाडि पारिरहेको छ, तर त्यही देशको प्रशासनिक अनुसन्धान भने असफल भएको छ। जापानले आपराधिक अनुसन्धान गर्न प्रयोग गरेको सम्पूर्ण प्रविधि तथा अनुसन्धान प्रणाली असफल भएको छ भन्ने पछिल्लो प्रमाण गोविन्द प्रसाद मैनाली हुन्। 15 वर्ष अगाडि हत्याको आरोपमा जेल परेका मैनालीको अनुसन्धानमा जापानको सम्पूर्ण अनुसन्धान निकाय सक्रिय भएको थियो, जसले मैनालीलाई अपराधी बनाउने प्रयास गरिरहेको थियो। एउटा मुलुकको अनुसन्धान निकायले दिएको प्रमाणको आधारमा नै त्यहाँ न्यायालयले फैसला गर्छ। जापानले पनि त्यस्तै गरेको थियो। हत्याको अभियोग लागेको व्यक्तिलाई कानून अनुसार सजाय दिनको लागि त्यहाँका प्रहरी प्रशासनले प्रमाणको लागि गरेको अनुसन्धान कतिको असफल छ भन्ने कुरा उनीहरूले प्रस्तुत गरेको प्रमाणले प्रष्ट पार्दछ। 15 वर्षसम्म उनलाई जापानको प्रशासनले गरेको अनुसन्धानबाट पाएको पीडा तथा यातना उनको लागि एउटा वास्तविक अपराधीले पाएको सजाय भन्दा कम थिएन। अब एउटा भ्रम टुट्यो जस्तो लाग्छ मलाई, किनभने मैले बच्चादेखि नै जापान चाहिँ नै विश्व अर्थतन्त्रको एउटा सशक्त राष्ट्र हो, विधि विज्ञानमा सबभन्दा अगाडि छ, अनुसन्धानहरू चाहिँ नै विधिसम्मत हुन्छन् होइन, उपकरण प्रविधिहरू पनि उन्नत छ जापानको भन्ने सुनेको थिएँ। तर गोविन्दजीको केसमा अनुसन्धान गर्दै जाँदाखेरि जब डिएनए परीक्षण भयो, डिएनए परीक्षण हुँदाखेरि उहाँ चाहिँ प्रत्येक अनुसन्धानमा निर्दोष देखिँदै आउनुभयो र फाइनल्ली आज त्यहाँको उच्च अदालतले गोविन्द मैनालीको त्यो घटनामा कुनै पनि संलग्नता छैन, निर्दोष छ भनेर घोषणा गरे आज। र आजको घटनापछि म चाहिँ जापानप्रतिको मेरो इम्प्रेसन परिवर्तन गर्ने अवस्थामा पुगेको छु। र गोविन्दजीले दुःख पाएको कुरा त आफ्नो ठाउँमा कथा छँदैछ, तर त्यहाँ स्वयं त्यहीँको पुलिस प्रशासनले पनि आफ्नो न्याय प्रणालीलाई समेत गलत तथ्याङ्क प्रमाण दिएर धोका दिएको चाहिँ घटना हो भन्ने मैले ल्याएको छु। र त्यो चाहिँ उनीहरूले त्यहाँको सरकारले त्यहाँको जनताले त्यहाँको चाहिँ प्रबुद्ध समाजले जापानको अनुसन्धान गर्ने प्रक्रिया प्रणाली र बन्दीहरूलाई राखिएको अवस्थाको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ। 15 वर्षसम्म आफूमाथि जापानको प्रशासनले गरेको अनुसन्धानको अनुभव बटुलेका मैनालीलाई निर्दोष साबित गर्न सक्ने प्रमाण 13 वर्षपछि मात्रै आउँदा उनी आफै आश्चर्यमा परेका छन्। मैनालीलाई जुन डिएनए परीक्षणले निर्दोष साबित गर्यो त्यही परीक्षण पहिले नै गरेका भए त्यति बेला नै उनले न्याय पाउने थिए। आजको दिन देख्न मैले जीवनको 15 वर्षका दिन र रातहरू जेलका 4 दिवारसँग मौन सम्वाद गरेर बिताएको छु र पलपल ईश्वरसँग प्रार्थना गरिरहेँ कि मैले के बिराएको छु। जेलभित्र मेरो पुकार सुन्ने एकमात्र साथी केवल ईश्वर मात्र थियो।
एउटा मुलुकको अनुसन्धान प्रणालीले गर्दा कसैको जीवनमा कतिको पीडा दिन सक्छ भन्ने एउटा उदाहरणीय पात्र बनेका गोविन्द मैनालीले अन्तत न्याय पाएका छन्। तर यस्ता नागरिकहरू हुन सक्छन् जो गोविन्द मैनाली जस्तै गलत अनुसन्धानको शिकार भएर जेल जीवन बिताइरहेका छन्। गोविन्द मैनाली जुन आरोप लगाएर जापानको प्रहरी प्रशासनले गरेको 15 वर्ष अनुसन्धान असफल भएको छ, यसले अन्य मुलुकको अनुसन्धान प्रणालीलाई समेत सचेत गराएको छ। अपराध गरेका जो कोहीलाई त्यस देशको कानून अनुसार सजाय दिन सक्छ, जुन स्वाभाविक पनि हो, तर निर्दोष व्यक्तिलाई बिना कारण जेलमा राख्नु त्यो अर्को अपराध हुनेछ। हजार अपराधी छुटुन् तर एक निर्दोष नपरून् भन्ने विश्वव्यापी न्यायिक मान्यतालाई जापानले तोडेको छ। गोविन्दलाई पनि जापानको अनुसन्धान र न्याय प्रणाली सबैभन्दा अस्त व्यस्त लाग्यो। उहाँहरूको अनुसन्धानमा सही मान्छे नसानेको जस्तो लाग्छ मेरो। उनको अनुभव मात्र होइन, यो घटनाले समग्र न्याय प्रणाली र अपराध अनुसन्धानले दिने गलत परिणामलाई समेत बाहिर ल्याएको छ। यो जापानको मात्रै सरकारको विषय नहुन सक्छ। यस घटनाले एउटा व्यक्तिलाई लगाइएको आपराधिक आरोप वर्षौं पछि पनि झुटो साबित हुन सक्छ भन्ने गतिलो उदाहरण पनि हो। यो घटनापछि गोविन्द त निर्दोष साबित भए, अब उक्त घटनामा संलग्न वास्तविक अपराधीको खोजी गर्नु जापान प्रशासनको लागि अर्को चुनौती बनेको छ। गोविन्द मैनालीले जापानको जेलमा बिताएका 15 वर्षले ढिलै भए पनि सत्यको जित हुने कुरालाई साबित गरेको छ। उनको जित पनि डीएनए परीक्षणबाट मात्रै सम्भव भयो। हाम्रा न्यायालयमा अझै पुराना प्रणालीको खोजी हुन्छन्। न्याय सम्पादनका क्रममा वैज्ञानिक र प्रमाणिक मानिएका डीएनए जस्ता परीक्षणबाट अनुसन्धान अघि बढाउने काम नेपालमा पनि थालिनुपर्छ, ताकि कोही अपराधी नछुटोस् सजायबाट अनि कोही निर्दोष सजायमा नपरोस्। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला।